ल हुन्छ ल ल एडभान्स टाइप्स अफ एडभान्स क्लियरेन्स को केसमा हामीले हिजो पनि हेरेको थियौं द होल अमाउन्ट अफ एडभान्स रिफन्डेड एउटा यस्तो हुन सक्छ सेकेन्डमा द इफ द एक्चुअल एक्सपेन्स इज मोर देन एडभान्स गिवन तिमीलाई एडभान्स दिएको 5000 थियो 5200 एक्सपेन्सेस गरेर आयो भने यो केस हो इफ एक्चुअल एक्सपेन्स इज लेस देन एडभान्स गिवन तिमीलाई दिएको एडभान्स जति थियो त्यो भन्दा खर्च चाहिँ कम भयो 5000 दियो त 4000 को खर्च गर्यो भने के गर्ने पार्शियल क्लियरेन्स अफ एडभान्स कहिलेकाहीँ के हो त भन्दाखेरि सर्टेन अमाउन्ट को चाहिँ हामीले दिएको जति बजेट थियो त्यसको चाहिँ बाँकी अमाउन्ट फिर्ता पनि आएन अनि बिल भोचर पनि आएन भने त्यस्तो अवस्थामा सपोर्टिङ डकुमेन्ट पनि नआएपछि हामीले जति अमाउन्टको हामीसँग प्रुफ आउँछ त्यसको मात्रै एडभान्स क्लियरेन्स गर्छौं बाँकी एडभान्स क्लियरेन्स भएको हुँदैन त्यसलाई हामी पार्शियल एडभान्स क्लियरेन्स भन्छौं र यो एकदमै सजिलो केस फर्स्ट र लास्ट हो इफ द एक्चुअल एक्सपेन्सेस इज इक्वल टु एडभान्स गिवन यदि जति एडभान्स दिएको छ त्यति नै एक्सपेन्सेस भयो भने त्यस्तो अवस्थामा कसरी गर्ने भन्ने कुरो यो त एकदम सिम्पल केस हो ल यहाँसम्म केही प्रब्लम छैन होला हिजो डिस्कस गरेको कुरो सबभन्दा पहिले हेरौँ इफ द होल अमाउन्ट अफ एडभान्स रिफन्डेड एडभान्स दिलाको केसमा के हुन्छ भर्खरै पनि हामीले हेरिसक्यौं क्वेशन प्रब्लम नम्बर 4 if the whole amount of advance refunded due to some reason that the reverse entry is passed for clearance of advance reverse भनेको अघि एडभान्स दिँदा जे जर्नल भएको थियो नि ट्याक्कै त्यसको उल्टो गर्ने के जे डेबिट भएको छ क्रेडिट गर्ने जे क्रेडिट भएको छ डेबिट गर्ने भनेको कुरो बुझ्यो नि हैन त्यसो भए इफ द होल अमाउन्ट अफ एडभान्स रिफन्ड हो भने त्यस्तो अवस्थामा तिमीले एडभान्स दिँदा जे जर्नल भएको छ त्यसको ट्याक्कै उल्टो गर्ने त्यसै के हुँदो रहेछ त डेबिट डिटिसी ट्रेजरी सिंगल अकाउन्ट अघि क्रेडिट भयो त डेबिट भयो फर रिफन्ड अमाउन्टमा यो रिफन्ड अमाउन्ट हामीले लेख्नु पर्ने होइन मैले बुझाउनलाई मात्रै लेखेको है यो बुझाउनलाई मात्रै लेखेको मैले यो रेटमा लाको अनि क्रेडिट चाहिँ के गर्ने त अघि डेट डेबिटमा जे लेखेको त्यो लेख्ने डिजाइनेसन अथवा पोस्ट भनेको नेम अनि नेम अफ स्टाफ अर पार्टी अनि बजेट हेड एडभान्स क्लियरेन्स लेख्नु अघि एडभान्स गिवन थियो अथवा एडभान्स मात्रै थियो अब एडभान्स क्लियरेन्स भन्ने टर्म लेख्नै पर्छ बिङ एडभान्स अफ फर क्लियर भने चाहिँ हामीले लेख्नु पर्छ भयो कि भएन यो कुरो बुझियो कि बुझिएन भन्नु है यो एकदमै सिम्पल केसमा 1 र 5 हजुर सर हाम्रो यो एडभान्स को अमाउन्ट दिएको हुन्छ नि कहिलेकाहीँ क्वेशनमा अब फर्निचर पर्चेस गर्यो भनेर फर्निचरको नि अमाउन्ट दिएको हुन्छ नि अनि हामीले त्यो बेलामा त्यो एडभान्सको अमाउन्ट हामीले इग्नोर गर्ने कि के गर्ने सर त्यसमा हामी आगै छैन अहिले सबभन्दा पहिले चाहिँ हामीले के हो त जति एडभान्स लगेको थियो उसलाई दिएको एडभान्स उसले जस्ता तस्तै फिर्ता गर्यो भने के गर्ने हैन त्यस्तो अवस्थामा अघि एडभान्स गिवनको जर्नल जे भएको थियो त्यसको ट्याक्कै उल्टो गर्ने जे डेबिट भएको थियो क्रेडिट गर्ने जे क्रेडिट भएको थियो डेबिट गर्ने अब तिमीले भने चाहिँ के हो भन त त्यो अमाउन्ट जस्तै हामीलाई हिजो अब 40 त्यो लास्टको क्वेशनमा थियो नि सर PP4 को क्वेशनमा थियो क्या एउटा अनि मैले तपाईले त्यतिखेर पनि सोधेको थिएँ त्यो 40000 होइन त्यो दुईटा जोडेर 89000 मैले अपडेट गरिसकेको छु पछाडी क्वेशन हेर त त्यो दुईटा जोडेर आउने अमाउन्ट हुनु पर्ने त्यहाँ त्यो मिस्टेक भएको थियो ए हस् सर अर्थात त्यस्तो केसमा के हेर्ने भन्दाखेरि इन्डिभिजुअल अमाउन्ट हेर्ने त्यसैलाई जोडेर अमाउन्ट राख्ने के अर्को त्यो त्यहाँको अमाउन्ट नहेर्दा पनि भयो धेरैले गरेछ सुबिनाले मलाई त्यो सोधेकी पनि थिएन नि त्यो गरेकी थिइन् उनले ट्याक्कै मिलाएकी थिइन् भनेको त्यो 75000 र 14000 त्यो दुईटा राख्ने हो त्यो माथिको 40000 को मतलबै भएन तर त्यो 40000 हैन त्यो दुईटा जोडेर जति आउँछ नि 89000 नै हो त्यो अमाउन्ट चाहिँ है हस् सर ल अब हेर्नु त यसमा के रहेछ त जति एडभान्स दिएको थियो त्यो सबै फिर्तै आयो भने के गर्ने यसको एउटा एक्जाम्पल छ एकदमै ध्यान दिने म एकदम सर्टकटमा जान्छु इफ द होल अमाउन्ट अफ एडभान्स रिफन्ड को केसमा मैले एक्जाम्पल राखेँ मार्क्स सेक्सन अफिसर मिस्टर कुल प्रसाद रिटर्न अब हेर्ने पहिले एडभान्स गिवन को केस आइसक्यो कुल प्रसादलाई एडभान्स दिएको थियो होला त्यति बेला के जर्नल भएको थियो त्यति बेला सम्झिने अहिले हामीले एडभान्स गिवन को जर्नल हामीले गरिरहनु पर्दैन हामीलाई अहिले एडभान्स क्लियरेन्स गर्दाखेरि एडभान्स क्लियरेन्स को मात्रै गर्ने के भएको छ क्वेशनले भने सेक्सन अफिसर यो पोजिसन हो गयो नि त डिजाइनेसन सेक्सन अफिसर मिस्टर कुल प्रसाद नेम भो रिटर्न थ्रु TSA भने ट्रेजरी सिंगल अकाउन्ट भनेको उल्लेख के त पैसा चाहिँ ट्रेजरी सिंगल अकाउन्टमा जम्मा गराइदियो अरे फर मेसिन पर्चेज एडभान्स उल्लेख के को लागि एडभान्स लगेर छ 8000 पैसा लगेर छ के को लागि एडभान्स लगेर छ मेसिन पर्चेज लागि अनि गिवन टु हिम ड्यू टु पोस्टपोनमेन्ट अफ हिज प्रोग्राम उसको प्रोग्राम नै पोस्टपोन भयो अरे त्यो कारणले गर्दा के हो त उले पैसा फिर्ता गर्यो त्यसै
पहिले एडभान्स दिँदा के भएको थियो त्यो हामीले सम्झिएको हो, यहाँ गर्नु पर्दैन। एडभान्स दिँदा के भएको थियो होला भनौँ त? डेबिट सेक्सन अफिसर मिस्टर कुल प्रसाद मेसिनरी एन्ड टुल्स एडभान्स भएको थियो हैन? अनि क्रेडिट डिटिसिओ ट्रेजरी सिंगल Sir. एकाउन्ट भएको थियो। मेडिसिन हैन? ए मैले के मेडिसिन हो ल, सरी मेडिसिन, मैले मेसिनरी पढेको छु। त्यसो अब हामीले के गर्नु पर्यो होला त्यसलाई? मेडिसिन रहेछ है। अब हामीले पहिले एडभान्स गिभनको केसमा के गर्नुभयो त्यो सम्झिँदा भयो, यहाँ हामीले गर्नु पर्दैन। अब एडभान्स क्लियरेन्स किन भयो अरे? सबै पैसा फिर्ता आयो। त्यसो भए डेबिट डिटिसिओ ट्रेजरी सिंगल एकाउन्ट एडभान्स गिभनमा क्रेडिट भयो थियो, डेबिट गर्यौँ। अब एडभान्स गिभनमा डेबिट जे भयो थियो त्यसलाई हामी के क्रेडिट गरेछौँ? क्रेडिट सेक्सन अफिसर कुल प्रसाद मेडिकल ट्रिटमेन्ट एक्सपेन्सेस, त्यसको बजेट हेड हेर्ने। मेडिसिन भनेको छ भने मेडिसिन भन्ने बजेट हेड छैन, त्यसको के छ त मेडिकल ट्रिटमेन्ट एक्सपेन्सेस भन्ने बजेट हेड छ। 21123 मा एडभान्स क्लियरेन्स भनेर लेख्नुपर्छ। बिङ द होल अमाउन्ट अफ एडभान्स रिटर्न भन्ने अथवा क्लियर भन्ने एन्ड रिटर्न एन्ड क्लियर, यति गर्दा हुन्छ। भयो यो कुरो बुझियो? यसमा केही छैन, त्यस्तो प्रब्लमको कुरो छैन। सेकेन्डमा जाउँ। इफ एक्चुअल एक्सपेन्सेस इज मोर देन एडभान्स गिभन। अब हेर्ने हामीले एडभान्स दिएको कति थियो त्यो भन्दा बढी खर्च गरेर आयो। आफ्नै गोजीको पैसा, आफ्नो पर्सनल पैसा पुगाएर चाहिँ उसले काम चाहिँ सकेर आएछ भने त्यस्तो अवस्थामा के गर्ने त? उसले किन बढी पैसा खर्च गरेको भन्ने कुरो त भएन होला। पैसा खर्च गर्ने बेला आफ्नो गोजीको पैसा खर्च गर्ने बेला आफ्नो आफूभन्दा सिनियर जसलाई सोध्नुपर्ने उसलाई इन्फर्म त गरेकै थियो होला। गरेरै हुन्छ लिएर आउनु त यहाँबाट पैसा पाउनुहुन्छ भन्ने कुरो भयो होला र नि गरो होला, बेग्लै कुरो त्यो। ती कुरो छोडिदिउँ। कहिलेकाहीँ के हो त उसले एडभान्स दिएको जति हो त्योभन्दा बढी कहिलेकाहीँ खर्च भइदिन सक्छ। त्यस्तो केसमा के गर्ने त? जति एक्चुअल एक्सपेन्सेस हो, कति लगो मतलब भएन, जति एक्चुअल एक्सपेन्सेस हो त्यो डेबिट बी बजेट हेडको नाम लेख्ने। अब चाहिँ हामीले बजेट एक्सपेन्डिचरकै जस्तो जर्नल गर्नु पर्यो। डेबिट बिई लेख्नु पर्यो हेर्ने है। एडभान्स क्लियर गर्दा चाहिँ यदि बजेट एक्सपेन्स अहिले चाहिँ बजेट एक्सपेन्सेस नै भएको थिएन, फिर्ता भएको थियो, त्यसकाले डेबिट बी गरिएन। अहिले चाहिँ हामीले के हो त भन्दा उसले पैसा फिर्ता गरेन तर खर्चै गरेर आयो नि। खर्च पनि कसरी गयो त? जति उसले एडभान्स गरेको थियो त्योभन्दा बढी खर्च गर्यो। त्यसकाले बढी खर्च गर्यो भने बढी, जति बजेट एक्चुअल बजेट एक्सपेन्डिचर जति हो बजेट हेड फर एक्चुअल बजेट एक्सपेन्डिचर। अनि क्रेडिट के गर्ने त? डिजाइनेसन एन्ड नेम अफ स्टाफ। त्यो अघि जस्तै गर्ने हो, अघि डेबिट जे भयो थियो त्यही गर्ने, नाम गर्ने, बजेट हेड गर्ने, एडभान्स क्लियरेन्स गर्ने। अनि उसले बढी भएको पैसा त उसलाई पेमेन्ट गर्नुपर्छ नि त। त्यसकाले क्रेडिट डिटिसिओ ट्रेजरी सिंगल एकाउन्ट टु एक्सिस फर एक्सिस एक्सपेन्सेस देन एडभान्स गिभन। हामीले दिएको एडभान्स भन्दा बढी जति खर्च गरेछ त्यो एमाउन्टलाई के हो त डिटिसिओ ट्रेजरी सिंगल एकाउन्ट। यो भनेको के हो त पैसा दिए जस्तै हो। अरू बेला पहिले हामीले क्रेडिट एनआर बैंक गर्थ्यौँ, अहिले चाहिँ हामी के हो त क्रेडिट डिटिसिओ ट्रेजरी सिंगल एकाउन्ट गर्छौँ। भयो हैन? यो एमाउन्ट चाहिँ तल गयो होला। ल यसमा के छ? जस्तै उसलाई 10,000 एडभान्स दिएको थियो, उसले 12,000 खर्च गरेर आयो भने 12,000 नै यहाँ लेख्ने। अनि 10,000 उसले लगेको एडभान्स चाहिँ यहाँ राख्ने। अनि एक्सिस भएको एमाउन्ट यहाँ राख्ने। मैले अहिले भने 10,000 उसलाई दिएको थियो त खर्च चाहिँ उसले 12,000 गर्यो, 12,000 यहाँ राख्ने। उसले लगेको 10,000 यहाँ राख्ने, उसको एडभान्स क्लियरेन्स राख्ने। अनि एक्सिस जुन उसले खर्च गरेर आयो त्यो डिटिसिओ ट्रेजरी सिंगल एकाउन्टमा यसरी राख्ने। अब यसको इक्जाम्पल हामी हेरिहाल्छौँ यसको पनि। ल हेर्नु त। सेक्सन अफिसर मिस्टर तुल प्रसाद, अहिले कुल प्रसाद थियो, अहिले तुल प्रसाद सबमिटेड पर्चेस बिल फर रुपिज 40,000 अगेन्स्ट एडभान्स एमाउन्ट अफ 30। उसलाई पहिले एडभान्स 34,000 दिएको रहेछ हेर्ने है। क्वेसन चाहिँ एकदम बुझ्नुपर्छ नि यो ल्याङ्ग्वेजमा। तर उसले एक्सपेन्सेस के त 40,000 को एक्सपेन्सेस गरेर आयो अरे। त्यसै उसले आफ्नो कति खर्च गरेछ त? 6,000 एक्स्ट्रा उसले खर्च गरेछ। एन्ड हिज एडभान्स इज क्लियर बाई इस्युइङ पेमेन्ट अर्डर टु डिटिसिओ फर रिमर्समेन्ट अफ एक्सिस एमाउन्ट 6,000 भनेकै छ यहाँ। त्यो बाँकी पैसा नभने पनि हामीले त्यही गर्नुपर्छ यहाँ भनेको छ। त्यसो अब हामी के गर्छौँ त यहाँ डेबिट। अब यसको के हो बजेट हेड? कम्प्युटर पर्चेस बिल भनेको छ। कम्प्युटर पर्चेस बिलको भने बजेट हेड भने के हो? 31122। त्यसै डेबिट बी त्यो भनेको पनि मेसिनरी एन्ड टुल्स हो। हो मेसिनरी एन्ड टुल्स। पवित्र आयो?
हेर त डिजाइनेसनमा सेक्सन अफिसर नेममा के हो तुल प्रसाद अनि बॉयड हेड के हो त मेसिनरी एन्ड इक्विपमेन्ट सरी मेसिनरी एन्ड टुल्स मेसिनरी एन्ड टुल्स एडभान्स क्लियरेन्स यो चाहिँ कमन भएको डिटिसी ट्रेजरी सिंगल अकाउन्ट अब यसमा उसले खर्च गरेको एमाउन्ट कति 40,000 खर्च गर्यो अघि हामी भने जस्तै अब यसमध्ये उसले खर्च गर्नलाई दिएको एडभान्स चाहिँ कति थियो भन्दा 34,000 गिभन थियो डिटिसी ट्रेजरी सिंगल अकाउन्ट मार्फत चाहिँ हामीले कति पैसा बढी दियौं भन्दाखेरि 6,000 बढी पैसा दियौं ल 34,000 उसको एडभान्स लिएर गएको थियो 6,000 बढी खर्च गर्यो 40,000 खर्च गर्यो त्यसकाले 6,000 को हामीले यो राख्नु त्यसकाले जति बढी पैसा दिन्छु डिटिसी ट्रेजरी सिंगल अकाउन्ट फर एक्सेस अमाउन्ट यो लेख्नु पर्दैन यसमा फर एडभान्स अफ मेसिनरी एन्ड टुल्स अफ टुल प्रसाद फर एडभान्स क्लियर भनेर लेख्नु ल यसरी भनौँ है 9 बजेको कुरो भनौँ ल यसमा केही छैन भने हामी यसमा गयौं अब नम्बर 3 मा इफ एक्चुअल एक्सपेन्स इज लेस देन एडभान्स गिभन जति एडभान्स दिएको थियो त्यो भन्दा कम खर्च गरौ भनेको हामीले दिएको एमाउन्ट चाहिँ जति थियो सपोज 20,000 दिएको थियो उले के 16,000 खर्च गरेर आयो त्यसै उले पैसा बाँकी पैसा फिर्ता गर्नुपर्छ कि पर्दैन फिर्ता त गर्नुपर्छ त्यसै उले पैसा फिर्ता गर्नुपर्छ भने उले फिर्ता गरेको पैसालाई हामीले डिटिसी ट्रेजरी सिंगल अकाउन्ट डेबिट गर्नु पर्यो त्यसकाले इफ एक्चुअल एक्सपेन्स इज लेस देन एडभान्स गिभन द सरप्लस अमाउन्ट रिसिभ एन्ड डिपोजिटेड इन्टु द डिटिसी ट्रेजरी सिंगल अकाउन्ट द फलोइङ एन्ट्री इज रिक्वायर्ड त्यसै के भने त जति खर्च गर्यो थोरै गर्यो भने डेबिट बी बजेट हेड त्यो एक्चुअल एक्सपेन्सेसको अमाउन्ट बजेट एक्सपेन्सेस कति भयो अनि क्रेडिट डेबिट नै गर्नु पर्यो त्यो उले बढी भएको पैसा उब्रेको पैसा अथवा सरप्लस अमाउन्टलाई हामी बैंकमा डिपोजिट गर्न पठाउँछौं डिटिसी ट्रेजरी सिंगल अकाउन्ट मार्फत त्यसकाले डेबिट डिटिसी ट्रेजरी सिंगल अकाउन्ट गर्छौं डेबिट गर्दाखेरि के हो त बजेट हेडलाई मात्रै बीई लेख्ने हो यो डिटिसी ट्रेजरी सिंगल अकाउन्टलाई बीई लेख्ने होइन अनि त्यसपछि एडभान्स क्लियरेन्स अघि हामीले जे डेबिट भएको छ त्यही क्रेडिट गर्ने हो डिजाइनेसन नेम अफ स्टाफ भइगयो अनि बजेट हेडको नाम एडभान्स क्लियरेन्स भन्ने टर्म लेख्नु पर्यो ल यसको पनि एउटा एक्जाम्पल हेरौं के छ भने भनौं प्रब्लम कन्फ्युजन सोध्नु पर्ने ल यसमा हेर्नु त के रहेछ सेक्सन अफिसर मिस्टर नीलमणि presented the expense report of his 5,000 against the advance for purchase of office stationery 7,000 and pay in slip for the balance amount pay in slip भने उले पे गरेको बैंकमा पैसा बुझाएको स्लिप भनेको पे इन स्लिप भनेको नभने पनि उले बुझाउनै पर्छ भन्ने बुझ्नुपर्छ बुझायो भन्ने नै बुझ्नुपर्छ त्यसै उलाई दिएको एडभान्स 7,000 रहेछ यो चाहिँ बुझ्नुपर्छ है हामी ल्याङ्ग्वेज चाहिँ बुझ्ने काम गरौँ किनभने हाम्रो त्यसमा चाहिँ प्रब्लम हुन सक्छ उले गरेको खर्च चाहिँ 5,000 उले लगेको एडभान्स चाहिँ 7,000 भनेकै छ यहाँ अगेन्स्ट द एडभान्स फर पर्चेज अफ अफिस 7,000 एडभान्स लगेकोमा 5,000 को बिल ल्यायो भनेर चाहिँ भनेको छ त्यसै पे इन स्लिप भनेको बाँकी पैसा बुझाएको भए त्यसै डेबिट बी कुन एक्सपेन्सेसको हो अफिस स्टेशनरी छ अफिस स्टेशनरीको नाम के हो त बजेट हेड नम्बर के हो भनौं त अफिस रिलेटेड एक्सपेन्सेस कति खर्च गरौ अफिस रिलेटेड एक्सपेन्सेसमा त्यो हामीले हेरौँला डिटिसी ट्रेजरी सिंगल अकाउन्ट रिफन्ड भएको अमाउन्ट यो लेख्नु पर्ने होइन मैले चाहिँ रुल लेखाउँदा मात्रै हो डिटिसी ट्रेजरी सिंगल अकाउन्ट
जम्मा भएको पैसा। अब हाम्रो डिजाइनेसन के हो त, सेक्सन अफिसर एसओ मैले लेखेँ, यसरी लेख्दा हुन्छ। नेममा के हो त, नीलमणि। ल अब बाइट हेड के हो, अफिस रिलेटेड एक्सपेन्सेस। अफिस रिलेटेड एक्सपेन्सेस एडभान्स क्लियरेन्स। ल अब बिङ एडभान्स अफ नीलमणि फर कुनमा अफिस यसमा न्यारेसनमा अफिस रिलेटेड एक्सपेन्सेस बाइट हेड नम्बर प्रोपरली लेख्नुपर्छ भन्ने छैन, अफिस स्टेसनरी लेख्दा हुन्छ। अफिस स्टेसनरी एडभान्स क्लियर भनेर लेख्ने। त्यसै अब यहाँ के बुझ्यो त भन्दाखेरि उसले लगेको 7,000 थियो, खर्च चाहिँ 5,000 हो। 5,000 खर्च हो अनि 2,000 ले बढी खर्च गर्न सकेन, फिर्ता ल्यायो। त्यसै उसको एडभान्स चाहिँ कति क्लियर गर्नु पर्यो, 7,000 यसरी। ल यसमा केही छैन होला पक्कै पनि। नम्बर 4 कन्डिसनमा जाउँ, पार्शियल क्लियरेन्स अफ एडभान्स। यो पार्शियल क्लियरेन्स अफ एडभान्स पनि कुरो बुझियो भने चाहिँ सहिलो छ। यो पनि यसमा के त पैसा आउने पनि हुँदैन, जाने पनि हुँदैन। डिटिसी ट्रेजरी सिंगल एकाउन्ट हुँदैन। जति बराबरको उसलाई जति दिएको होस्, उसलाई एडभान्स पहिले 20,000 दिएको रहेछ, उसले के हो त भन्दाखेरि 8,000 को बिल लिएर आयो, अरूको बिल पनि ल्याएन, 12,000 को पैसा पनि ल्याएन भने त्यस्तो अवस्था जतिको बिल आयो त्यतिको मात्रै एडभान्स क्लियर गरिदिने। त्यसैलाई हामी के भन्छौँ, पार्शियल क्लियरेन्स अफ एडभान्स भन्छौँ। तर क्वेसनमा चाहिँ यो पार्शियल क्लियरेन्स हो, यो चाहिँ बढी खर्च हो भनेको हुँदैन नि। क्वेसन पढेर आफूले बुझेर थाहा पाउनु पर्छ नि, त्यो ध्यान दिने। त्यसैले इफ अमाउन्ट अफ एडभान्स इज क्लियर एज पर द सबमिटेड बिल भाउचर बट सरप्लस अमाउन्ट इज नट रिफन्डेड। सरप्लस रिफन्ड भएको केस नै जस्ट यो भन्दा अघिल्लो भइगयो। ल यो चाहिँ पार्शियल क्लियरेन्स भने के रहेछ, इफ अमाउन्ट अफ एडभान्स इज क्लियर एज पर द सबमिटेड बिल भाउचर बट सरप्लस अमाउन्ट इज नट रिफन्डेड एन्ड बिल भाउचर और डकुमेन्ट फर रिमेनिङ अमाउन्ट इज नट प्रोभाइडेड। बाँकी पैसाको बिल भाउचर पनि आएन, पैसा पनि आएन। द्याट एडभान्स इज क्लियर पार्शियली एज फलोज भने जतिको बिल भाउचर आयो त्यतिको क्लियर भयो, बाँकी अमाउन्ट उसको नाममा बसिरहन्छ। त्यसकाले यो एकदमै सहिलो छ। यो पनि डेबिट बी बजेट हेड, बजेट हेड कुन हो त्यो लेख्नु पर्यो। फर एडभान्स एक्चुअल बजेट एक्सपेन्डिचर जति खर्च भएको छ त्यतिको मात्रै, कति एडभान्स लगाउ त्योसँग सरकार भएन। अनि क्रेडिट के गर्ने, डिजाइनेसन नेम अफ स्टाफ और पार्टी अनि बजेट हेड एडभान्स क्लियरेन्स, यो पहिले जस्तै हो। यसमा डिटिसी ट्रेजरी सिंगल एकाउन्ट, बाँकी पैसा फिर्ता आउँदैन, त्यसकाले त्यो राख्नु पर्दैन। र यो पनि एउटा सहिलो मध्ये हो केस हो। तर क्वेसन पढेर चाहिँ बुझ्नु चाहिँ पर्छ। ल इक्जाम्पल हेरौँ। मेकानिक्स भन्दिनु न। यसमा चाहिँ पार्शियल एडभान्स क्लियरेन्स भने चाहिँ कस्तो हो भन्दाखेरि तिमीलाई चाहिँ ल मानिलियो 20,000 मैले दिएको थिएँ सुरु त, त्यो प्रिन्टरको सामान लिएर आऊ है भने चाहिँ 20,000 दिएर पठाएको थिएँ मैले। तिमीले के गर्यो भन्दा 8,000 को सामान लिएर आयो, 8,000 को बिल मलाई देऊ, तर बाँकी पैसा पनि तिमीले दिएको छैन अनि बिल भाउचर पनि ल्याएको छैन। अथवा तिमीले भन्यो सर अरू सामान मैले मगाएको छ, मेरो आफ्नै चिनेको मान्छे हो, मैले मगाएको छ, म आएपछि म ल्याइदिन्छु सर भन्यो भने त्यस्तो अवस्थामा त्यो भनेको कुरो त मैले कसरी रेकर्ड गर्ने हैन। ल हुन्छ भने मैले भने त्यस्तो अवस्थामा तिमीले जतिको बिल ल्यायो त्यसको मात्रै
मैले एडभान्स क्लियरेन्स गर्छु भने त्यसलाई हामी के त पार्शियल एडभान्स क्लियरेन्स भन्छ। तिमीलाई एडभान्स कति दिएको थियो मैले भन त? 20,000। तिमीले कतिको बिल ल्यायो? 8,000 को। तिमीसँग कति छ पैसा अझै? 12,000। हो, त्यो 12,000 छ। तिमीले 12,000 बुझाएको थियो भने अघिको केस हुन्थ्यो, यो भन्दा जस्ट अघिल्लो केस हुन्थ्यो। तर तिमीले के त 12,000 बुझाकी छैनौ। तिमीले के भन्दैछौ? सर त्यो सामान ल्याइदिन्छु भनेछ, ल्याइदिएपछि म चाहिँ सामान पनि लिएर आउँछु, बिल पनि लिएर आउँछु भन्यौ भने त्यस्तो अवस्था हुन्छ भने त्यो भनेको कुरोलाई चाहिँ के हो त हामीले यहाँ रेकर्डमा चाहिँ राख्न मिलेन। किनभने तिमीले काम कम्प्लिट गर्नै बाँकी छ भने त्यस्तो केसमा जुन एडभान्स क्लियरेन्स गरिन्छ त्यसलाई पार्शियल क्लियरेन्स अफ एडभान्स भन्छ। ल एउटा इक्जाम्पल हेरौँ। मेकानिक्स खिल प्रसाद सबमिटेड फ्यूल फर अफिस पर्पज एक्सपेन्सेस रिपोर्ट फर 9,000 अगेन्स्ट द एडभान्स of rupees 15,000 and clear his advance by the same amount only partially. Remaining amount not deposited into the bank or at office. Office में पैसा पनि ल्याएन अनि बैंक में डिपोजिट गरेको स्लिप पनि ल्याएन। उसले एडभान्स दिएको थियो चाहिँ 15,000 थियो, उसले 9,000 को मात्रै बिल ल्यायो। त्यसो अब के गर्ने त? होला त्यो भित्रका पछाडीका ब्याकग्राउन्डका कुराहरू केही होलान्, पछाडी फेरि अर्कोपल्ट रिपेयर गर्दाखेरि पैसा मिलाउला भन्ने होला। त्यसकाले अहिले चाहिँ के हो त 9,000 को बिल आयो, 9,000 को एडभान्स क्लियर गरिदिनु। त्यसकाले अब यहाँ के गर्नु पर्छ? डेबिट बी, यसको बॉइड हेड नम्बर, बॉइड हेड नाम के हुन्छ? फ्यूल फर अफिस पर्पज। फ्यूल फर कति टाइम भयो भन है? यसमा त फेरि बिचमा 10 मिनेट्स आउँदैन। भोलि चाहिँ फेरि हामी पहिलेकै लिङ्कमा हुन्छौँ होला है, हेर्ने त्यो ट्राई गर्ने। किनभने भोलि 12 को पनि रिभिजन क्लास भइरहेछ। रिभिजन क्लास भएकोले गर्दा उनीहरूलाई अब फेरि भोलि चाहिँ सबै सेक्सन दिएको सबै सेक्सन लिइदिनु भनेको छ मलाई। त्यसले गर्दाखेरि अब कन्फ्युज हुन्छ भने चाहिँ मैले कलेजमा दिएकै आइडी म युज गर्छु भोलि। त्यो गर्दाखेरि चेन्ज हो भने भयो, भएन भने यो हो भने यसरी सहिलो चाहिँ हुन्छ। और यसमा डिजाइनेसनमा के हो त? मेकानिक्स मेकानिक्स के रहेछ नाम? खिल प्रसाद। खिल प्रसाद। बॉइड हेड को नाम के रहेछ त? फ्यूल फर अफिस पर्पज। फ्यूल फर अफिस पर्पज एडभान्स क्लियर भन्ने। यहाँ पनि बिङ एडभान्स अफ खिल प्रसाद फर के हो त? फ्यूल फर अफिस नै भनेर छ। कहाँ लेखेँ मैले? सर अब हामीले त्यसमा चाहिँ अमाउन्ट रेकर्ड गर्दाखेरि 9,000 को रेकर्ड गर्ने हो। हो, त्यति मात्रै। फ्यूल फर पर्पज एडभान्स त अगाडि नै लेखेको छ यहाँ। एडभान्स अफ यदि क्लियर भयो भनिदिने। अब यस्तो अवस्थामा उसले लगेको एडभान्स कति भन त? 15,000। अब उसले पैसा फिर्ता ल्यायो? ल्याएन। त्यसै 9,000 को मात्रै बिल ल्यायो। त्यसकारण 9,000 मात्रै हामी राख्छौँ, अरू केही गर्नु परेन। यो पनि एउटा सहिलो मेथड हो। ल फ्यूल फर अफिस को बजेट हेड नम्बर कति हो? फ्यूल फर बजेट अफिस यूज को बजेट हेड नम्बर कति भन त? 22212 हैन? 13.2 अनि 12। ल अब लास्ट एडभान्स क्लियरेन्स को लास्ट हामी सकिहाल्छौँ। 2211 हो सर। 22211 हो। ल हेर है। 11 हजुर 11 हो सर। ल फिफ्थ हेरौँ। इफ एक्चुअल एक्सपेन्सेस इज इक्वल टु एडभान्स गिभन। अहिले जे गर्यौँ त्यस्तै हो। यो यहाँ चाहिँ 15,000 लगेको थियो, 15,000 नै एडभान्स को एक्सपेन्सेस गरौ भने जस्तै हो। यो उसले बढी खर्च पनि गरेन, कम खर्च पनि गरेन, जति पैसा लगेको थियो त्यति नै। कुनै काम यस्तो हुन्छ कि त्यसको रेट फिक्स नै हुन्छ, त्यति पैसा लग्यो, त्यही काम कम्प्लिट भयो, सकियो। त्यसकारण त्यस्तो केसमा हामीले
एक्चुअल एक्सपेन्सेस इक्वल्स टु एडभान्स गिवन हुन्छ। इफ एक्चुअल एक्सपेन्सेस इज इक्वल टु एडभान्स गिवन प्रिभियसली इट इज क्लियर एज फलोज। यो पहिले अगाडि हामीले यो पार्शियल एडभान्स क्लियरेन्समा जे गर्यौं त्यही नै हो। यो डेबिट बजेट हेड फर एक्चुअल बजेट एक्सपेन्डिचर, अनि त्यो पनि तल पनि त्यो एक्चुअल नै हुन्छ। उसले पैसा तिर्न बाँकी पनि हुँदैन, अब पैसा दिनुपर्ने पनि हुँदैन। त्यसकाले हामीले जति एमाउन्ट हुन्छ त्यति नै हामी राख्छौँ। त्यसकाले यो इजी नै हो यो पनि। ल यहाँ एउटा एक्जाम्पल हेरौँ। इफ एक्चुअल एक्सपेन्सेस इक्वल टु एडभान्स गिवन, सेक्सन अफिसर मिस्टर टी काफ्ले सबमिटेड द statement of expenses for advance amount of rupees 66,000 taken for the purpose of furniture and such as his advance is clear। भनेको उसलाई ल दिएको पैसा चाहिँ 66,000 थियो अरे, त्यसको उसले एक्सपेन्सेस को बिल सबमिट गर्यो अरे, प्रुफ पेश गर्यो, अनि एडभान्स क्लियर गरिदिनु पर्यो भनेछ। त्यसो अब हामीले के गर्नु पर्छ? डेबिट बी फर्निचर एन्ड फिक्चर्स, अनि डिजाइनेसनमा के हो त? सेक्सन अफिसर नेममा के हो त? मिस्टर टी काफ्ले। मिस्टर टी काफ्ले बॉयड हेड के हो त? फर्निचर एन्ड फिक्चर्स। एडभान्स क्लियरेन्स, त्यसै एडभान्स अफ। अब यो न्यारेसनमा उसको पोस्टहरु नलेख्दा पनि हुन्छ, केही फरक पर्दैन। मिस्टर टी काफ्ले फर फर्निचर एन्ड फिक्चर्स एडभान्स अगाडि नै छ क्लियर, अथवा एडभान्स अफ भने पहिले नै भनेछ। त्यसो भए यसको एमाउन्ट कति त? 66,000। ल बढी हेड नम्बर भन। 31123 31123 31123। ल एडभान्स क्लियरेन्सको केसमा हाम्रो यति हो। अब हाम्रो करिब टाइम पनि कम होला, के कन्फ्युजन छ भने भनौँ। यो होमवर्क भयो। P5 पनि P6 पनि होमवर्क भयो है। P5 र P6। P5 पनि एडभान्स क्लियरेन्सकै केस छ। एक दुईवटा कुराहरु म भनिहाल्छु, हामीसँग टाइम अलिकति होला। सर त्यही क्लासरुममै दिएको होइन यो P5 र P6? गुगल क्लासरुममा छ हो सर। हजुर हामीले यसको लागि पनि हिजोको जस्तो एउटै फर्मेटमा गर्दा हुन्छ नि सर? हुन्छ। तिमी एक्चुअल गभर्नमेन्ट अफिसमै काम गर्ने एकाउन्टेन्ट भएर काम गर्यौ भने मिल्दैन। हरेक ट्रान्जेक्सनलाई छुट्टै तिमीले जर्नल भोटर गर्नुपर्छ। अहिले हामी एज अ स्टुडेन्ट चाहिँ मिल्छ। अर्को पनि एउटा मेथड चाहिँ म सिकाउँला। अब आज अलिकति टाइम कम छ। अब एउटा कुरो मैले ध्यान दिने, हिजो पनि आएको थियो, कहिलेकाहीँ दुईटा बजेट हेडमा चाहिँ उसले एडभान्स लगेको हुन्छ। सपोज फर्निचरमा चाहिँ 20,000 र मेसिनरीमा चाहिँ 30,000 लगो। मैले भनेको पुरो बुझ्ने है। फर्निचर एन्ड फिक्चर्समा उसले 20,000 लगो, अनि मेसिनरी एन्ड इक्विपमेन्टमा चाहिँ 30,000 लगो। उसले एडभान्स कति लगो? 50,000 लगो नि हैन? अब पछाडी एडभान्स क्लियरेन्स गरेर चाहिँ फर्निचर एन्ड फिक्चर्समा 22,000, अनि मेसिनरी एन्ड इक्विपमेन्टमा, मेसिनरी इक्विपमेन्ट एन्ड टुल्स है, पहिले इक्विपमेन्ट थियो अहिले टुल्स छ। हामीलाई पनि कन्फ्युज छ के गर्ने, चेन्ज भएकोले गर्दा कन्फ्युज भयो, नत्र भने त यो सबै थाहा थियो हामीलाई। ल यसमा चाहिँ के गरेछ भन्दा 28,000 खर्च गरेछ। खर्च चाहिँ त्यति नै गरौ अथवा बढी कम पनि हुन सक्छ, त्यो जरुरी भएन। भने त्यस्तो अवस्था हामीले के त, हामीले डेबिट बी फर्निचर एन्ड फिक्चर्स 22,000 लेख्ने, डेबिट बी मेसिनरी एन्ड टुल्स 28,000 लेख्ने,
क्रेडिट चाहिँ पहिले दिएको एडभान्स जति थियो त्यति राख्ने, त्यसमा चाहिँ पैसा उब्रियो भनेदेखि डेबिटपट्टि डिटिसिओ ट्रेडर सिंगल एकाउन्ट हुन्छ। पैसा उसले बढी खर्च गर्यो, दुईटा खर्चमा गर्दाखेरि बढी खर्च गर्यो भने पनि बढी पैसा दिँदा पनि डिटिसिओ, त्यो हामीले कुनमा कति भने कम्पेयर गर्नु पर्दैन। यो त यसमा त बढी खर्च गरेर त्यो हेरिरहनु परेन। म चाहिँ के त टोटलमा कति लगेको थियो, 50,000 लगेको थियो नि होइन, टोटलमा 50,000 लगेको थियो, उसले चाहिँ 50,000 नै खर्च ल्यायो भनेदेखि हामीलाई समस्या भएन। किन भन्दाखेरि जति खर्च भएको एक्चुअल एक्सपेन्सेस डेबिट बी गर्ने हो, अनि उसले जति लगेको थियो त्यो चाहिँ के त क्रेडिटपट्टि हामीले उसको नाममा एडभान्स क्लियरेन्स गर्ने हो। त्यो कुरो ध्यान दिने। त्यो गर्दा त एकभन्दा बढी हेडिङमा बजेट देऊ त्यसमा अलिकति प्रब्लम आउँछ कि भन्ने कुरो मात्रै हो। ल यो हामीले ट्राई गरौँ अनि हामी अलिकति अगाडि बढ्छौँ भोलिको क्लासमा। भोलिको क्लास हामी के गर्छौँ भन्दाखेरि अरू एक्सपेन्सेस अरू ट्रान्जेक्सनहरुमा हामी जान्छौँ। सर यो तपाईले भन्नुभएको छ नि, अब यो हामीले त्यो फर्मेटमा चाहिँ कसरी लेख्ने सर? कुन चाहिँ? यो भर्खर तपाईले 20,000 र 38,000 डेबिट बी फर्निचर एन्ड फिक्चर्स लेख। यहाँ उसले गरे खर्च कति हो? 22,000। कति लगोसँग सरकार बना, कति खर्च गर्यो? 22,000 हैन? पेमेन्ट मोडमा हो सर? हो। केमा? यहाँ लेख्दा पेमेन्ट मोड मेसिनरीमा पनि हो नि डेबिट बी। यसलाई चाहिँ दुईटै गर्नुपर्छ। एडभान्स लाने चाहिँ एउटै हो, खर्च त फरक हो नि। त्यसकारणले डेबिट बी मेसिनरी एन्ड टुल्समा चाहिँ दुईपल्टै डेबिट लेख्नुपर्छ। उसको नामसँग जोडिने चाहिँ दुईपल्ट पर्दैन हैन। डेबिट बी फर्निचर एन्ड फिक्चर्स कति? 22,000। मेसिनरीमा कति? 28,000। अब हामीले के गर्नु पर्यो? उसको सेक्सन अफिसर मिस्टर टी कापले फर्निचर एन्ड फिक्चर्स एडभान्स क्लियर भनेर चाहिँ लेख्ने हो। पहिले उसले मैले त कता पेमेन्ट मोडमा, सरी है, हो हैन, तिमीले यो भनेको यहाँ भएछ, मिस्टेक भएछ मैले गरे। सर डेबिटमा ल अब पहिले उसले फर्निचरमा कति एडभान्स लगाएको थियो? 20,000 लगाएको थियो, त्यो गरिदिने। अर्को मेसिनरीमा कति लगाएको थियो? 30,000, त्यो गरिदिने। उसले पहिले लगेको क्रेडिट गर्ने, उसले खर्च गरेको डेबिट गर्ने। एक्चुअल खर्च तल हो। फर्निचर फिक्चर्स एडभान्स क्लियरेन्स, फर्निचर फिक्चर्स एडभान्स क्लियरेन्स। अनि अर्को पनि के गर्नु पर्यो? मेसिनरी एन्ड टुल्स। सर हामीले यसमा चाहिँ क्रेडिट पनि दुईटा लेख्ने हो? दुईटा लेखेनौ नि हामीले, क्रेडिट त एउटै मात्रै लेख्नु। तर अघि जस्तै अघि एडभान्स दिँदाखेरि डेबिट जसरी दुईपल्ट गरेका थियौँ, बजेट हेड फरक भएकोले त्यसरी गर्ने हो। दुईपल्ट क्रेडिट लेखेको छैन। डेबिट चाहिँ दुईपल्टै लेख्यौँ, दुईटा बजेट हेडको भएकोले। तर यो एडभान्स क्लियरेन्स चाहिँ एउटै मान्छेको भएकोले त्यही नाममा, हेर त, त्यही नाममा दुईटा लेखेको छैन। क्रेडिट चाहिँ दुईटा लेखेको छैन। तर फर्निचर फिक्चर्स एडभान्स क्लियरेन्स छुट्टै लेख्नु पर्यो, क्रेडिट नलेखिकन। किन यो क्रेडिटमै सँगसँगै हो। मेसिन एन्ड टुल्स एडभान्स क्लियरेन्स छुट्टै लेखेका छौँ हामीले। यसरी गर्ने हो। ल आज हामी करिब करिब यति नै गर्छौँ। 41 भइसक्यो जस्तो छ। सर अनि त्यो के भन्छ, CR DTCO ट्रेजरी